सामुदायिक रेडियोबाट एकैसाथ कक्षा 9 र 10 का विद्यार्थीका लागि बिहान 10 बजेदेखि 11 बजेसम्म र साँझ 5 बजेदेखि 6 बजेसम्म कक्षा सञ्चालन हुनेछ। अधिकार हो हामीलाई पढ्न दियो, छोरा छोरी बराबरी मान्न थालिदियो। शिक्षा तथा मानव स्रोत विकास केन्द्र, वर्ल्ड भिजन इन्टरनेसनल नेपाल, अकोराब र युनेस्को साझेदारी। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। अहिले बेलुकीको 7:30 बजेको छ। सामुदायिक सूचना नेटवर्क CIN बाट अब प्रसारण हुँदैछ साझा खबर। CIN को साझा खबरबाट सोभिता रिसालको नमस्कार। साझा खबर देशभरिका सामुदायिक रेडियो CIN खबर.com र मोबाइल एप CIN मा पनि सुन्न सकिन्छ। आज एकै दिन अहिलेसम्मकै धेरै 4300 बढी कोरोना संक्रमित थपिए। संक्रमित 1 लाख नजिक। काठमाडौँमा कोरोना संक्रमण तीव्र, ICU र भेन्टिलेटरको अभाव। 71,000 भन्दा बढी स्वस्थ भए। कोभिड-19बाट संक्रमण मुक्त हुने दर 72.3% छ। संक्रमितहरू ठिक भइसक्नु भएको छ 72%। नेकपाका 2 अध्यक्ष बीच सहमति नजुड्दा मन्त्री परिषद पुनर्गठनको सम्भावना तत्काललाई टर्यो। रिक्त मन्त्रालयको 3 मन्त्री भने छिट्टै टुङ्ग्याइने। नेपालको आर्थिक वृद्धि दर घट्ने विश्व बैंकको अनुमान। डाक्टर केसी र सरकारी टोलीबीच वार्ता जारी। वार्तामा कति कुराहरू साना भन्दा साना बुदाहरूमा पनि छलफल गर्नुपर्ने भएकाले के ठ्याक्कै यतिखेर सकिन्छ भन्ने अवस्था छैन। आशा गर्छौँ चाँडोभन्दा चाँडो सकिन्छ र यसले आजै निष्कर्ष त्यही दिन्छ। महिला न्यायाधीश रहने गरी छुट्टै फास्ट ट्र्याक कोर्टको व्यवस्था गर्न महिला नेताहरूको माग। आज विश्व दृष्टि दिवस। मोबाइलका कारण बालबालिकाको आँखामा समस्या आउने चिन्ता। स्कुलमा पढे जस्तो त हुँदैन होइन। अब एक ठाउँमै बसेर कन्टिन्युअसली त्यसरी हेर्दाखेरि अब दिमाग चाहिँ अलिक डल जस्तै लाग्छ मलाई चाहिँ। बच्चा बच्चीको आँखाको समस्या, टाउको दुख्ने। र यस वर्षको साहित्यतर्फको नोबेल पुरस्कार अमेरिकी कवि लुइस ग्लुकलाई प्रदान। IPL क्रिकेटमा हैदराबाद र पन्जाब खेल्दै। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN। सरकारले नियन्त्रणको अनेक पहल गरे पनि कोरोना संक्रमणको अवस्था झन डरलाग्दो बन्दैछ। 47 गुणा बढी जनसङ्ख्या भएको चीनलाई समेत नेपालले उछिनिसक्यो। संक्रमितको संख्या 1-2 दिनमा नै 1 लाख पुग्ने दिशामा उक्लिँदै गर्दा तिनको 1/3 जति काठमाडौँ उपत्यकामा छन्।
प्रकोप तत्काल टुङ्गिहाल्ने अवस्था नभएकाले नागरिक आफैले पनि जोगिने सम्पूर्ण पहल गर्नुपर्छ। संक्रमितको संख्या अनियन्त्रित ढंगले बढ्न नदिन सरकारले पनि अब नियन्त्रण गर्न सफल बाह्य देशको अनुभवबाट कुनै नयाँ उपाय खोज्नुपर्छ। अब खबर गीता चिमोरियाबाट। नेपालमा अहिलेसम्मकै धेरै थप 4,364 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएको जानकारी अनुसार पछिल्लो 24 घण्टामा 18,473 पीसीआर परीक्षण भएकोमा 4,364 जनामा संक्रमण पुष्टि भएको हो। मन्त्रालयले आयोजना गरेको नियमित पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले अहिलेसम्म कुल संक्रमितको संख्या 98,617 पुगेको जानकारी दिनुभयो। उहाँका अनुसार देशभरि सक्रिय संक्रमितको संख्या 26,684 पुगेको छ। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा मात्रै 2,540 जनामा संक्रमण देखिएको उहाँले बताउनुभयो। काठमाडौँमा एक हप्ताभित्र नै 10,000 बढीमा कोरोना संक्रमण देखिएको छ। निषेधाज्ञा खुलिसके काठमाडौँ भित्रको बजारमा मानिसहरूको चहल पहल बढिरहेको छ, तर स्वास्थ्य सुरक्षाका मानदण्डहरू पूरा पालन नगरिएको कारण यो संख्या ह्वात्तै बढेको देखिन्छ। विभिन्न ठाउँबाट काठमाडौँ भित्रिएका मानिसहरू कम्तीमा 2 हप्तासम्म क्वारेन्टिनमा बसेर मात्र आफ्नो काममा फर्कने मापदण्ड भए पनि खासै सो मापदण्ड पालन गरेको पाइएको छैन। पछिल्लो 24 घण्टामा 2,675 जना कोरोना संक्रमण मुक्त भएर घर फर्किएका छन्। यस्तै पछिल्लो 24 घण्टामा कोरोना भाइरसको संक्रमणबाट थप 12 जनाको मृत्यु भएको छ। यससँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 590 पुगेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार देशभर 235 जनाको आइसियूमा र 42 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। मनाङ र मुस्ताङ जिल्ला कोरोना भाइरस संक्रमण मुक्त भएका छन् भने मोरङ, सुनसरी, काठमाडौँ, ललितपुर, भक्तपुर, चितवन, रूपन्देही र सुर्खेतमा 500 भन्दा बढी सक्रिय संक्रमित रहेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना भाइरसको संक्रमण तीव्र गतिमा बढेको भन्दै दशैंका बेला भीडभाड नगर्न तथा सार्वजनिक स्थानमा पिङ नहाल्न पनि आग्रह गरेको छ। आज नियमित पत्रकार सम्मेलनका क्रममा प्रवक्ता डाक्टर गौतमले यस्तो आग्रह गर्नु भएको हो। मन्दिरमा नित्य पूजा मात्र गरौं, सार्वजनिक ठाउँमा लिङ्गे र रोटे पिङ नहालौं, अनावश्यक रूपमा घरबाट ननिस्कौं, निस्कनै परेमा भौतिक दूरी कायम गरी मास्कको उचित प्रयोग गरौं, बेला बेलामा साबुन पानीले 20 सेकेन्डसम्म हात धोऊ, घरैमा मात्र चाडपर्व मनाऊ, कोरोनाबाट आफू बचौं, अरूलाई पनि बचाऊ। नेकपाका अध्यक्षद्वय प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड बीच सहमति नहुँदा मन्त्री परिषदका पूरै सदस्य हेरफेरको विषय तत्कालको लागि टरेको छ। मन्त्री परिषदका सदस्य हेरफेरमा मापदण्ड तय गर्न असफल भएपछि दुई अध्यक्ष बीचमा रिक्त 3वटा मन्त्रालयमा मात्रै तत्कालै मन्त्री नियुक्त गर्ने सहमति भएको हो। ओली र प्रचण्ड बीच अर्थ, सूचना तथा सञ्चार र शहरी विकास मन्त्रालयमा 1-2 दिनभित्रै मन्त्री नियुक्त गर्ने सैद्धान्तिक सहमति जुटेको हो। तर कुन मन्त्रालय कसले लिने भन्नेमा भने मतभेद कायमै छ। मन्त्रीमण्डल पुनर्गठन तिहारपछि मात्रै गर्ने र खाली रहेका 3वटा मन्त्रालयमा भने 1-2 दिनभित्रै नियुक्ति गर्ने अनौपचारिक सहमति भएको प्रधानमन्त्री ओलीको निजी सचिवालयले जनाएको छ। प्रधानमन्त्री समेत रहनुभएका ओलीले अर्थ र सञ्चार मन्त्रालयमा पूर्व एमाले पक्षबाट मन्त्री बनाउन चाहनु भएको र अध्यक्ष प्रचण्ड अर्थ तथा सञ्चार मध्ये एक मन्त्रालय पूर्व माओवादीलाई दिनुपर्ने पक्षमा रहनु भएको नेताहरूले बताएका छन्। अन्तर्पार्टी महिला सञ्जालले महिला हिंसाका मुद्दा हेर्न महिला न्यायाधीश रहने गरी छुट्टै फास्ट ट्र्याक कोर्टको व्यवस्था गर्न माग गरेको छ। गृहमन्त्री र राज्य व्यवस्था तथा सुशासन समितिमा आज ध्यानाकर्षण पत्र बुझाउँदै सञ्जालले महिला हिंसाका मुद्दा राज्यवादी हुने भएकाले छुट्टै अदालतको व्यवस्था गर्न माग गरेको हो। अहिलेको जस्तो सामान्य बेन्चबाट पीडितले न्याय पाउन र महिला हिंसा रोक्न नसकेको बताउँदै महिला हिंसाका घटना विशेष हुने भएकाले महिला नै न्यायाधीश र छुट्टै कोर्टको माग गरेको सञ्जालका अध्यक्ष सावित्रा भुसालले जानकारी दिनुभयो। बलात्कार जस्तो जघन्य अपराधका घटनालाई मेलमिलापबाट टुङ्ग्याउने प्रवृत्ति बढेको सञ्जालले बुझाएको ध्यानाकर्षण पत्रमा उल्लेख छ। बलात्कारका घटना मेलमिलाप गराउने व्यक्तिलाई मतियारका रूपमा कारबाही गर्न पनि सञ्जालले माग राखेको छ। विभिन्न 6 बुँदे माग राखेर अनसन थाल्नुभएका प्राध्यापक डाक्टर गोविन्द केसी पक्ष र सरकारी टोली बीचको वार्ता अहिले जारी छ। डाक्टर केसीले अनसन थाल्नु भएको 24औं दिनमा सरकारले वार्ता टोली गठन गरेर वार्ता सुरु गरेको थियो। शिक्षा मन्त्रालयमा जारी वार्तामा डाक्टर केसीले उठाउनु भएका मागका विषयमा छलफल भइरहेको डाक्टर केसीका सहयोगी प्रीतम सुवेदीले सीआईएनसँग बताउनुभयो।
आज बिहान 10:30 बजेबाट वार्ता जारी छ। 10:30 बजेबाट अघि 3 बजे केही समयलाई वार्ता ब्रेक भएको थियो। यता शिक्षा मन्त्रालयबाट अलिकति उहाँहरू व्यस्त भएकोले गर्दा फेरि 5 बजेबाट सुरु भएर अहिले जारी छ। र डाक्टर केसीका तर्फबाट डाक्टर जीवन छेत्रीको संयोजकत्वमा डाक्टर लोचन कार्की, डाक्टर अञ्जनी कुमार झा र अधिवक्ता ओम प्रकाश अर्याल हुनुहुन्छ भने सरकारी तर्फबाट शिक्षा सचिव गोपी मैनाली, डाक्टर गुडाराज लोहनी र डाक्टर दिलीप शर्मा हुनुहुन्छ। यसरी अहिले वार्ता चलिरहेको अवस्था छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव गोपीनाथ मैनालीको संयोजकत्वमा गठन भएको सरकारी टोली र डाक्टर केसीको पक्षबाट डाक्टर जीवन छेत्रीको नेतृत्वमा गठन गरिएको टोलीबीच वार्ता भइरहेको हो। विश्व ब्याङ्कले सन् 2021मा नेपालको आर्थिक वृद्धि दर 0.6% पुग्ने अनुमान गरेको छ। विश्व ब्याङ्कको पछिल्लो दक्षिण एसिया स्तरीय आर्थिक प्रतिवेदनका अनुसार कोरोना र लकडाउनले पर्यटन क्षेत्रमा पुर्याएको असरका कारण सन् 2020मा 0.2% मात्र रहेको नेपालको आर्थिक वृद्धि सन् 2021मा 0.6% पुग्नेछ। आज सार्वजनिक गरिएको अर्धवार्षिक जानकारी अनुसार महामारीको असर कायमै रहेका कारण दक्षिण एसिया यस वर्ष हालसम्मकै सूक्ष्म मन्दीमा डुबेको छ, जसका कारण अनौपचारिक क्षेत्रका कामदार सबैभन्दा बढी मारमा परेका छन्। अनौपचारिक क्षेत्रमा कार्यरत हजारौंले रोजगारी गुमाएका कारण लाखौं दक्षिण एसियाली चरम गरिबीमा धकेलिँदै गएको पनि विश्व ब्याङ्कको प्रतिवेदनमा उल्लेख छ। दृष्टिप्रतिको आश नारासहित आज विश्व दृष्टि दिवस मनाइरहँदा कोरोना महामारीका कारण उत्पन्न परिस्थितिले बालबालिकाको दृष्टिमा असर पार्न सक्ने भन्दै चिन्ता पनि सुरु भएको छ। विद्यालयहरू बन्द भएपछि बालबालिका अहिले अनलाइनको माध्यमबाट पढिरहेका छन्। खाली समयमा मोबाइल र कम्प्युटर चलाउने बानी बढेसँगै बालबालिकाको आँखामा असर पर्ने सक्ने भन्दै अभिभावक पनि चिन्तित भएका छन्। माध्यमिक वा निम्न माध्यमिक तहका बालबालिका मात्रै होइन, शिशु कक्षा र प्राथमिक तहका बालबालिका पनि अहिले अनलाइनबाट शिक्षा लिइरहेका छन्। अत्यधिक मोबाइल र कम्प्युटर चलाउँदा बालबालिकामा आँखा सम्बन्धी समस्या देखिन थालेको छ। 4 घण्टा क्लास सिद्धिन्छ अनि फेरि अर्को हुन्छ। अलिकतिलाई सुनते म होमवर्क गर्छु, कहिले काहीँ त टाउको दुख्छ मलाई। अभिभावकलाई छ 1 घण्टा 2 घण्टा मात्रै थियो, त्यसपछि 4 घण्टा लगाइदियो क्लास। त्यसपछि चाहिँ उसको त्यो आँखाहरू दुख्ने अनि रेड हुने अनि टाउकोहरू पनि दुख्यो भन्ने अनि डाक्टरसँग कन्सल्ट गरेर उहाँहरूले चाहिँ एउटा ड्रप दिनु भएको थियो। कोरोना महामारीले शैक्षिक क्षेत्र ठप्प हुँदा सरकारले नै वैकल्पिक शिक्षालाई जोड दिएको छ। यसले दीर्घकालीन रूपमा बालबालिकाको स्वास्थ्यमा असर पर्ला के भन्ने चिन्ता अभिभावकलाई छ। अब विदेशको खबर। यस वर्षको साहित्यतर्फको नोबेल पुरस्कार अमेरिकी कवियत्री लुइस ग्लुकलाई प्रदान गरिएको छ। आज द स्विडिश एकाडेमीले उहाँलाई सन् 2020 को साहित्यतर्फको नोबेल पुरस्कार दिने घोषणा गरेको हो। कोरोना संक्रमणको केही दिनमै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प नियमित काममा फर्कनु भएको छ। आफूलाई संक्रमण प्रमाणित भएको 1 साताभन्दा कम समयमै ट्रम्प व्हाइट हाउसको कार्यालय फर्कनु भएको हो। ट्रम्पले कोरोना संक्रमण नियन्त्रण र रोकथामका लागि विश्व स्वास्थ्य संगठनले तोकेका स्वास्थ्य मापदण्ड र आइसोलेसनको नियम तोड्नु भएको भन्दै आलोचना पनि भएको छ। र अब एउटा खेल खबरमा युएईमा जारी 13औं संस्करणको इन्डियन प्रिमियर लिग आइपीएल T20 क्रिकेटमा आज सनराइजर्स हैदराबाद र किङ्स 11 पन्जाब बीच प्रतिस्पर्धा हुँदैछ। दुबईमा हैदराबाद र पन्जाब आफ्नो 6औं खेलका लागि मैदान उत्रँदैछन्। हैदराबाद र पन्जाब बीचको खेल केही बेरमा सुरु हुनेछ। गीता चिमोरिया। बैतडीको पाटन विमानस्थलमा 25 वर्षपछिको उडान सफल। उद्घाटनको रूपमा मात्रै यो सञ्चालनमा आयो भन्ने चाहिने पत्र पत्रिकामा नभइकन यो नियमित सञ्चालनमा चाहिने ल्याउनुपर्छ भन्ने हाम्रो चाहिने सरकारसँग नियमित उडान गर्न स्थानीयको माग। सार्वजनिक महत्त्वका विषयमा कानून बनाउन नागरिकको भूमिका कति, विशेष छलफल सहितको सामग्री बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला। अहिले कोभिड-19 र लकडाउनसँगै विद्यालयहरू बन्द भई बालबालिकाहरू घरभित्रै बस्न बाध्य छन्। प्राकृतिक र मानव सिर्जित विपदको समयमा अन्य सामान्य अवस्थाको तुलनामा यो बेला विभिन्न किसिमको हिंसा, दुर्व्यवहार र शोषणको उच्च जोखिम भएकाले बालबालिकाको विशेष संरक्षणको आवश्यकता पर्दछ। यो बेला बालबालिकामाथि हिंसा, दुर्व्यवहार र शोषणका साथै बालविवाह र बेचबिखनको सम्भावना पनि बढी हुन्छ। परिवारको गर्जो टार्न र विद्यालय बन्द भएकाले बालश्रम अथवा जबरजस्ती काममा लगाउने र विद्युतीय दुर्व्यवहारको सम्भावना पनि बढेको छ। यो अवस्थामा बालबालिका
बालबालिकाहरूलाई चिने जानेका व्यक्तिहरू समेतबाट यौनजन्य हिंसा गर्ने, मानसिक रूपमा यातना दिने जस्ता क्रियाकलापहरू हुन सक्छन्। बालबालिकामाथि कुनै पनि हिंसा वा दुर्व्यवहार भएको पाइएमा, हराएमा वा फेला परेमा प्रहरीलाई 100, खोज तलास केन्द्रको निशुल्क हटलाइन नम्बर 104 वा बाल हेल्पलाइन नम्बर 1098 र बेचबिखन सम्बन्धी प्रहरीको हटलाइन नम्बर 1177 मा खबर गरौँ। प्लान इन्टरनेसनल नेपाल र CIN। तपाईँ आफूलाई स्वस्थ राख्ने जिम्मा तपाईँकै हो। तपाईँका बालबालिकालाई स्वस्थ राख्ने जिम्मा पनि तपाईँकै हो। अनि तपाईँका आमा बुबालाई स्वस्थ राख्ने जिम्मा पनि तपाईँको नै हो। त्यसो भए सरकारको कुरा मान्नुहोस्, केही दिन घरभित्रै बस्नुहोस्, नोभेल कोरोना अर्थात् कोभिड-19 को संक्रमणबाट आफू, परिवार, समाज र देशलाई नै जोगाउनुहोस्। कोरोना संक्रमणबाट बच्न र बचाउन सरकारले तोकेका नियमहरू पालना गरौं। रोगबाट बच्न सके मात्रै धन सम्पत्ति र अवसरको महत्व हुन्छ। कोभिड-19 ले सृजना गर्ने महामारीको जोखिमबाट बच्न अन्य व्यक्तिबाट टाढा बस्ने, मास्क लगाउने र हात धुने बानीलाई जीवन बनाउनुहोस्। नेपाल सरकार, एसियाली पूर्व तयारी साझेदारी APP, ADPC को सहकार्यमा NDRC नेपाल। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। तपाईँ सामुदायिक सूचना नेटवर्क CIN ले तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। प्रहरी प्रधान कार्यालयले प्रहरीको पोसाक र दर्जानी चिन्हको दुरुपयोग गर्नेलाई कारवाही गर्ने भएको छ। पछिल्लो समय छोटा चलचित्र, म्युजिक भिडियोका साथै टिकटक भिडियोमा समेत प्रहरीको पोसाकको प्रयोग भएपछि प्रहरी प्रधान कार्यालयले आज एउटा विज्ञप्ति जारी गर्दै कारवाही गर्ने जनाएको हो। प्रहरी पोसाक प्रयोग गर्नुपर्ने भए जनसम्पर्क तथा प्रचार प्रसार इकाइबाट अनुमति लिनुपर्ने प्रहरी प्रवक्ता SSP कुबेर कडायतले जानकारी दिनुभएको छ। त्यसका लागि पोसाक प्रयोग गर्नुपर्ने बारे प्रयोजन खुलाउनु पर्ने पनि उहाँले बताउनु भएको छ। अछामको पञ्चदेवल विनायक नगरपालिकामा हालसम्म 5 जना दृष्टिविहीन नागरिकको तथ्याङ्क संकलन भएको छ। नगरपालिकाभित्र क वर्गका 1 जना पुरुष र ख वर्गका 2 जना महिला र 1 पुरुष, ग वर्गका 1 जना पुरुषको तथ्याङ्क संकलन भएको रेडियो पञ्चदेवल अछामले खबर पठाएको छ। पर्वतको फलेवास नगरपालिका 6 देवीथानमा सिंचाईको नहरले बगाएर 1 जना बालिकाको मृत्यु भएको छ। देवीस्थान चन्दनी निवासी मनमाया राणाका 8 वर्षका छोरी श्रीयसा राणाको मृत्यु भएको रेडियो पर्वतले खबर पठाएको छ। दाङको तुलसीपुरबाट प्रसारण हुँदै आएको वातावरण मैत्री सामुदायिक रेडियो प्रकृति FM आजबाट 10 वर्ष पूरा गरी 11औं वर्षमा प्रवेश गरेको छ। प्राकृतिक स्रोत व्यवस्थापन समाजद्वारा सञ्चालित रेडियो प्रकृति 2067 असोज 22 गते अर्थात् आजकै दिनबाट प्रसारण सुरु भएको थियो। नेपाल र साइप्रस बीच कूटनीतिक सम्बन्ध कायम भएको 40 वर्ष पूरा भएको अवसरमा सभामुख अग्निप्रसाद सापकोटा र साइप्रसको प्रतिनिधि सभाका अध्यक्ष डेमेट्रिस सिलौरिस बीच शुभकामना आदान प्रदान भएको छ। उहाँहरू बीच आज भएको टेलिफोन सम्वादका क्रममा शुभकामना आदान प्रदान भएको सभामुखको सचिवालयले जनाएको छ। 2052 सालबाट बन्द रहेको बैतडीको पाटन विमानस्थलमा गत शनिबार परीक्षण उडान सफल भएको छ। विमानस्थलको परीक्षण उडान सफल भएपछि स्थानीय नागरिकले नियमित उडानको माग गरेका छन्। नियमित उडान भएको खण्डमा पर्यटक बढ्नुका साथै आर्थिक गतिविधिमा पनि सुधार आउने उनीहरूको अपेक्षा छ। झण्डै 25 वर्षदेखि बन्द रहेको पाटन विमानस्थलको परीक्षण उडान सफल भएसँगै यहाँका नागरिकहरूमा खुसी थपिएको छ। अब नियमित उडान हुनुपर्ने स्थानीयको माग रहेको छ। स्थानीय कृष्ण सिंह भाट, यो नियमित सञ्चालनमा आउनुपर्छ भन्ने मेरो चाहिँ उद्घाटनको रूपमा मात्रै यो सञ्चालनमा आयो भन्ने चाहिँ पत्र पत्रिकामा नभइकन यो नियमित सञ्चालनमा चाहिँ ल्याउनुपर्छ भन्ने हाम्रो चाहिँ सरकारसँग माग। विक्रम सम्वत 2035 सालबाट सञ्चालनमा आएको पाटन विमानस्थल यात्रुहरूको अभावमा 2052 सालमा बन्द भएको थियो। यहाँका नागरिकहरूले पुनः विमानस्थल सञ्चालन हुनुपर्ने माग गरेका थिए। पाटन विमानस्थलबाट नियमित उडान हुन सके उद्योग व्यापार तथा पर्यटन क्षेत्रको विकाससँगै रोजगारी पनि सिर्जना हुने स्थानीय हरिश विष्ट बताउनुहुन्छ। यो क्षेत्रको हरेक कुरामा भनौँ, औद्योगिक क्षेत्र, यहाँको चाहिँ पर्यटकीय क्षेत्र जुन हाम्रो पत्ताल भमेश्वरदेखि लिएर चाहिँ यहाँका धार्मिक मठ मन्दिरहरू धेरै मात्रामा छन्, जुन यहाँ हाम्रो चाहिँ बैतडी जिल्लाकै प्रसिद्ध चाहिँ मानिने हाम्रो निङ्लासैनी भगवती, त्रिपुरा सुन्दरी, बनारसी धाम, यी विभिन्न क्षेत्रहरूको चाहिँ आर्थिक उन्नतिदेखि लिएर यहाँका विभिन्न व्यापारी, यहाँका बुद्धिजीवी सबैको चाहिँ एउटा उन्नति हुने चाहिँ मैले देखेको छु। 2072 सालबाट पाटन विमानस्थल पुनः सञ्चालनका लागि पहल सुरु गरिएको थियो। धावन मार्ग र एप्रोन कालोपत्री गरिएको भए पनि टर्मिनल भवन र टावर निर्माणको काम बाँकी नै रहेकाले नियमित उडानका लागि
लागि अझै केही समय लाग्ने नागरिक उड्डयन प्राधिकरणका वरिष्ठ अधिकृत कविन्द्र बज्राचार्यको भनाइ छ। टेस्ट फ्लाइट भएबाट चाहिँ हाम्रो रनवे चाहिँ उडानको लागि योग्य छ भन्ने प्रमाणित भइसकेको छ। साथै अब यस पछाडि चाहिँ हाम्रो टर्मिनल नियमित उडानको लागि चाहिँ टर्मिनल भवन पनि निर्माणको क्रम चाहिँ अगाडि बढिसकेको छ। हामी अहिले यसको योजना तयारमा लागिसकेका छौँ। इस्टिमेट करिब अन्तिम चरणमा छ। जिल्लाको मेलौलीमा औद्योगिक ग्राम सञ्चालनका लागि अध्ययन भइरहेको छ। पञ्चेश्वरले पनि माग गरिरहेको छ। नियमित उडान हुन सके एसियाकै सबैभन्दा लामो पाताल भुमेश्वर गुफा, त्रिपुरा सुन्दरी लगायतका क्षेत्रमा घुम्न आउनेहरूका लागि सजिलो हुनेछ भने बैतडीसँग सीमा जोडिएको डडेलधुराको केही क्षेत्र, दार्चुला र बझाङका नागरिकहरूले पनि हवाई सेवा लिन सक्नेछन्। डम्बरबाबु बोहरा, CIN रेडियो 7 स्टार बैतडी। तपाईँ सामुदायिक सूचना नेटवर्क CIN-ले काठमाडौँमा तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। सार्वजनिक महत्त्वका विषयमा कानून बनाउन नागरिकको भूमिका कति? जनसहभागिताका लागि, जन उत्तरदायित्व वहन गर्नका लागि नीति नियम बनाउने कुरा धेरै राम्रो हो। म गैसस महासंघ प्रदेश नम्बर 5 को सचिव हो र यो महिलै नयाँ लाग्न थाल्यो। आवेदन पत्र व्यवस्थाबारे सांसदलाई नै थाहा छैन। नागरिकको अग्रसरतामा कानून बनाउन कति सम्भव? विशेष छलफल बाँकी नै छ। CIN-को साझा खबर सुन्दै गर्नुहोला। म यौनकर्मी महिला हुँ। मैले बारम्बार हिंसा, बलात्कारको सामना गर्नुपर्छ। अनेक विभेद र लालचना खेप्न पर्ने डरले म प्रहरीलाई भन्न सक्दिनँ। म मेरो कुरा खुलेर भन्न चाहन्छु, तर सेवा लिन जाँदा सरकारी निकायमा न्यायका लागि लड्न जाँदा न्यायालयमा कतै पनि सुनवाई हुँदैन। सरकार र समाजको नैतिक दबावका कारण हामीले भेदभाव र कलङ्कको सामना गर्नुपर्छ। म कलङ्क, भेदभाव र दुर्व्यवहार सहन सक्दिनँ। HIV र यौन रोगबाट जोगिन कन्डम बोक्दा अनेक लान्छना खेप्नुपर्छ। यौन पेशा रहर होइन, बाध्यता हो। हामी अपराधी होइनौं। यौनकर्मी पनि मान्छे हो। मानवाधिकारको सुनिश्चित गरौं। सम्मानपूर्वक बाँच्न पाउने अधिकार दिउँ। जागृति महिला महासंघ, नारी चेतना समाज, NCASC, सेभ द चिल्ड्रेन र ग्लोबल फन्ड। महिला विरुद्ध हिंसा रोक्न गाउँ सहर समाज जुटौं। सहनु पनि अपराध हो, आवाज उठाउँ सबै जुटौं। मानसिक शारीरिक कष्ट सबै मानवाधिकार विरुद्ध हो। आगोले जलाई यातना दिनु कानुनमा ठुलो अपराध हो। महिलामाथि अग्निहिंसा तथा एसिड प्रहार भएमा 01 55 55 689 मा खबर गर्नुहोस्। BBS नेपाल, ललितपुर। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। तपाईँ सामुदायिक सूचना नेटवर्क CIN-ले काठमाडौँमा तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। प्रदेशसभामा सार्वजनिक महत्त्वको बारेमा जनस्तरबाटै विशेष प्रस्ताव लैजान सक्ने व्यवस्था छ। यदि 100 जना नागरिकले हस्ताक्षर गरेर 2 जना सांसदको सिफारिसमा संसदमा प्रवेश दर्ता गराएर त्यसलाई संसदले मान्यता दिएर छलफल गराउनुपर्ने व्यवस्था छ। तर नागरिकलाई त्यसको जानकारी छैन। लुम्बिनी र कर्णाली प्रदेशमा हाल रहेको यो व्यवस्था अरू प्रदेशमा किन भएन? लुम्बिनी र कर्णाली प्रदेशमा पनि कार्यान्वयनमा किन आउन सकेन? नागरिक र संसद बीचको विशेष छलफल प्रस्तुत गर्दै हुनुहुन्छ साथी लील प्रकाश चन्द। लुम्बिनी प्रदेशको प्रदेश मामिला तथा कानून समितिका सभापति दामा कुमारी शर्मा, यहाँहरूले जुन व्यवस्था गर्नुभयो यो व्यवस्थाको बारेमा अलिकति बताइदिनुहुन्छ छोटकरीमा? नियमावलीले प्रष्ट रूपमा व्यवस्था गरेको छ। मन्त्री परिषदले गरेका त्यस्ता कुनै निर्णयहरू, सरकारी वा गैर सरकारी निकायहरूले गरेका निर्णयहरूले जनतामा त्यस्तो नकारात्मक प्रभाव पार्ने देखिसकेपछि र सँगसँगै सार्वजनिक महत्त्वका त्यस्ता विषयहरू जनतालाई एकदमै समस्या परेको छ, एकदमै अप्ठ्यारो छ, राज्यको ध्यानाकर्षण हुन सकेको छैन भने यो विषय संसदमा छलफल भइनुपर्छ र एउटा निर्णय अथवा हामीलाई सहजता हुनुपर्छ भनेर 100 जनाले सिफारिस गर्नुभयो। त्यसमा 3 जना माननीय सदस्यहरूले प्रमाणित गरेर संसदमा लैजाने प्रक्रियामा सहयोग गरेपछि यो संसदमा सभामुख कहाँ पुग्छ। सभामुखले मोटामोटी राष्ट्रिय अखण्डता लगायतका विषयहरू जो छलफल गर्न पाइँदैन त्यो बाहेकको विषय हो, जनताको सार्वजनिक महत्त्वको, जनतालाई समस्या भइरहेको, सरकारले गरेका त्यस्ता कुनै निर्णयले जनतालाई बाधा भइरहेको छ भने यो विषयमा छलफल गर्न पाउने व्यवस्था हो। यसमा कति आवेदन प्रस्तावहरू आयो ताकि सर्वसाधारण नागरिकले सार्वजनिक महत्त्वको विषयमा छलफलको लागि दर्ता गरेर त्यो विषयमा छलफल भइसक्यो भन्ने हो कि व्यवस्था गर्यौं कार्यान्वयन हुन सकेको छैन भन्ने नै हो? किनकि यो नयाँ प्रावधान पनि भयो। लुम्बिनी प्रदेशको हकमा गत वर्ष जनस्तरबाट एकदमै ढुङ्गा गिटी अनावश्यक उत्खनन भयो, अनावश्यक भयो, राजस्व चुहावट भयो, क्वेसनहरू उठिरहँदाखेरि ल कम्तीमा 100 जना त्यो भेगका जनताले
नदी आसपासका जनताले एउटा निवेदन दिनुहोस्, हामी संसदमा व्यापक छलफल गरेर प्रतिनिधि सभालाई समेत एउटा गाइडलाइन गर्न सक्ने वातावरण बनाउन त यो प्रदेशबाट भनेर त्यो क्षेत्रका जनसमुदायसँग अपिल पनि गरे। गण्डकी प्रदेशको विधायन समितिका सभापति मोहन प्रसाद रेग्मीले हामीसँग हुनुहुन्छ। धन्यवाद चन्दजी। विधायन समितिमा बिलकै रूपमा नभए पनि उहाँहरूका सुझावहरू लिखित रूपमा पनि लिने र विधायन समितिमा छलफल गर्ने नागरिक विभिन्न सरकारवालाहरूसँग छलफल गरेका छौँ। एउटा कुनै मानव बस्तीमा 6 जना जति 150 जना जति मान्छे बसोबास गर्छन् भने त्यो बारेमा केही छलफल चलाउन चाह्यो भने 700 चाहिँ कसरी पुर्याउने? यस्तो झन्झटिलो यो अलिक कठिन भएन? ठिक छ, त्यसलाई यहाँहरूले जुन कुरा राख्नु भएको छ हामीले नियमावलीमा त्यो कुरा उल्लेख गरेका छौँ। यो 700 जना चाहिँ उल्लेख गर्नु भनेको कुनै पनि त्यस्तो सार्वजनिक जरुरी विषयमा चाहिँ सर्वसाधारणबाट कुनै आवेदनै नआओस् भनेर हो कि? संसद सञ्चालन गर्ने, संसदमा धेरै विषयवस्तु उठ्ने कुरा अलिक गम्भीर विषय पनि हो। ती गम्भीर विषयमा कम्तीमा धेरै पब्लिकहरूको सरकारको विषय रहोस्। 700 जना ठिकै हुन्छ भनेर ल्याइयो। यद्यपि यसलाई प्र्याक्टिसमा जाँदाखेरि त्यसलाई धेरै भयो, करेक्सन गर्ने कुरा त आफ्नो नाम होला। कर्णाली प्रदेशको लेखा समितिका सभापति दिनबन्धु श्रेष्ठ अहिले हामीसँग सम्पर्कमा हुनुहुन्छ। तपाईँहरूले जुन व्यवस्था गर्नुभयो कि सर्वसाधारण नागरिकले पनि आवश्यकता ठानेको विषयवस्तुमा छलफल चलाउनको लागि यहाँ कर्णाली प्रदेशमा पनि छ, त्यतातिर कस्तो छ? के भन्ने हामीले बोलेकै छौँ होइन। दुईटैको सरकारले चाहिँ हेर्नु पर्ने हो जस्तो लाग्छ मलाई होइन। हाम्रो सरकारलाई तर सरकारले चाहिँ गम्भीर भएको छैन। मान्य दामाकुमारी शर्माज्यू, यो तपाईँहरूले छलफल चलाउनु भयो होइन, त्यो नियमावलीमा व्यवस्था पनि गर्नुभयो। 100 जना त्यो धेरै भएको छ कि थोरै भएको जस्तो लाग्छ तपाईँलाई? 100 जनाको संख्या ठिकै छ भन्ने लाग्छ, किनकि एउटा भेगमा एउटा गाउँमा एउटा काहीँ समस्या आयो, त्यस्तो विशेष सरकारको निर्णय, गैर सरकारी सङ्घ संस्थाका निर्णय कयौँले अथवा सार्वजनिक कुनै महत्त्वको विषय त्यहाँबाट उठान गर्नै पर्ने भयो भने यो सुरुवातको लागि यो ठिकै छ। भोलि चाहिँ अब थुप्रै चाङ विषय आउन सक्ने, कार्य व्यवस्थापन गर्न नसक्ने अवस्था आउँदाखेरिको समीक्षा भोलि गरौँला। प्रेरित गर्नको लागि 100 जना उपयुक्त छ भन्ने मलाई लाग्छ। प्रदेश नम्बर 1 को न्याय प्रशासन तथा विधायन समितिका सभापति इन्द्रमणि पराजुली अहिले हामीसँग हुनुहुन्छ। आवेदन पत्रको व्यवस्था अरू विभिन्न प्रदेश सभाहरूमा छ, तपाईँहरूकोमा के छ? हाम्रो सन्दर्भमा धेरै अप्सनहरू छन् जनताका कुराहरू इन्डोर्स गर्न प्रदेश सभामा। यो यस्तो प्रकारको व्यवस्था छ कि छैन भने हामीले अब हस्ताक्षरै क्याम्पेनिङबाट गर्ने गरेको व्यवस्था त छैन अहिले। हाम्रो यो नयाँ संरचनामा हामी गइसकेपछि सबै क्षेत्र, समुदाय, सम्प्रदाय, भूगोलको प्रतिनिधित्व प्रदेश सभामा हुन्छ। त्यसो भन्दाखेरि जनताका हरेक आवाजहरूलाई प्रदेश सभामा पुर्याउनको निम्ति माननीय सदस्यहरूकै भूमिका महत्त्वपूर्ण हुन्छ। प्रदेश सभा सञ्चालन हुनुभन्दा 2 घण्टा अगावै कुनै पनि माननीय सदस्यले 2 जना माननीय सदस्यहरूको समर्थनमा जरुरी सार्वजनिक महत्त्वको विषय उठाउन चाहनुभयो भने प्रस्तुत गर्न सक्ने व्यवस्था छ। नागरिकको कुरा मान्य सांसदहरूले त्यसमा त्यति ध्यान नदिएको भन्ने गुनासो पनि पटक आउँछ। संघीयताको पहिलो अभ्यासमा छौँ। असल अभ्यासहरू जहाँ जहाँ भइरहेका छन्, राम्रा कुराहरू जहाँ जहाँ देखिएका छन्, तिनीहरूबाट सिक्दै जाने हो र हामीले आवश्यकता महसुस गर्दा अब हाम्रो नियमलाई संशोधन गरेर त्यो व्यवस्थापन गर्न सकिन्छ। जरुरी सार्वजनिक महत्त्वको विषयलाई अगाडि बढाउने भन्ने व्यवस्था गरिएको छ, तर त्यो व्यवस्था कार्यान्वयनको अवस्था कमजोर छ। तपाईँहरू कसैलाई केही सोध्न मन लागेको छ, केही विचार तपाईँहरूको मनमा छ भने हात उठाउनु होला। नमस्कार, म केशरमणि ओली रुकुम पश्चिमबाट। सार्वजनिक महत्त्वको विषयमा आधारपत्र पेश गर्ने सम्बन्धमा त्यति जानकार नभएको जस्तो लाग्यो। यसरी नै सांसद नै जानकार नभएपछि कसरी जनताको प्रत्यक्ष पहुँच हुन सक्छ? प्रावधान जनतालाई जानकारी गराउन चाहिँ संसदले कतिको प्रयास गरेको छ थाहा नभएर यो प्र्याक्टिस नआएको, उहाँ राखे पनि त्यसको चाहिँ प्र्याक्टिसमा आएको छैन, अभ्यास चाहिँ गरिएको छैन भन्नु हो। त्यो थाहा दिनलाई वा जनतालाई आह्वान गर्न चाहिँ तपाईँहरूले के काम गर्दै हुनुहुन्छ अहिले भन्ने हो मेरो प्रश्न। धेरै धन्यवाद छ ज्ञानेन्द्रजी। नवराज महतारा केही राख्न चाहनुहुन्छ हुम्लाबाट? जुन नीतिगत व्यवस्था गरेको छ अन्य कुराहरूको र नागरिक सरकारका विषय उठाउने कुरामा चाहिँ भौगोलिक जटिलता भएको कर्णाली प्रदेशमा प्रदेश सरकारले गरेका नीतिगत निर्णय, प्रदेश सभाले अथवा संघीय प्रतिनिधि सभाले गरेका निर्णयहरू चाहिँ नागरिकसम्म पुर्याउनु पर्ने मानिसहरूले कहिले कसरी गर्नुहुन्छ? विजय कुमार बौडेल पाल्पाबाट। जसरी नागरिकहरूलाई यो सूचना नै प्राप्त भएन के, प्रदेश सभाबाट प्रदेशका सांसदहरूले नागरिक समक्ष आफू विभिन्न सार्वजनिक कार्यक्रमहरू समावेश हुँदा तपाईँहरूका यदि कुनै सार्वजनिक चासोका विषयहरू छन् भने यसरी लैजान सक्नुहुन्छ भनेर सूचना प्रवाह नै भएन। विनोदजी, प्रदेशको अलिकति यहाँ जुन खालको एकदमै महत्त्वपूर्ण विषयमा छलफल भइराखेको छ, खास गरेर यो आवेदन पत्रको प्रावधान जुन प्रदेश सभाले लुम्बिनी प्रदेशमा जुन कायम गरेको छ त्यसको विषयमा चाहिँ कतिपय माननीयज्यूहरू आफैले पनि थाहा नपाएको स्थिति छ भने जनताले थाहा पाउने अवस्था पनि छैन। प्रदेश सभाले चाहिँ यो विषयहरू चाहिँ जनताको लागि चाहिने विषय हुन् भनेर चाहिँ जति प्रचार गर्नुपर्ने हो त्यो चाहिँ गरेको देखिँदैन। यसमा चाहिँ मान्य दामा कुमारी शर्माज्यूलाई चाहिँ अलिकति
यो विषयहरूमा यहाँहरूको पनि अलिकति चासो पुग्नु पर्यो। नमस्कार, म हरिप्रसाद अधिकारी, गैसस महासंघ कर्णाली प्रदेशको अध्यक्ष हो। जुन कर्णाली प्रदेशको हाम्रो दिनबन्धु श्रेष्ठ मान्यले राख्नुभयो, मलाई के लाग्छ भने उहाँले 2/3 सरकार भनेर भन्नुभयो र उहाँले आफ्नो जिम्मेवारी पूर्वक भनाइहरू राख्न के पर्छ भन्दाखेरि कर्णाली प्रदेश जस्तो प्रदेशमा चाहिँ यो कानून हामीले ल्यायौं, यो साझा कानून हामीले ल्याएका छौं, यो चाहिँ आम जनतालाई यसले हित गर्छ, तर सत्ता पक्षले यसलाई त्यति प्रचार गरेको छैन भनेर भन्दा राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ। म उपेन्द्र गोले, प्रदेश नम्बर 2 रौतहटबाट। अन्य प्रदेशका विषयहरू धेरै आए तर प्रदेश नम्बर 2 का कुनै पनि माननीयहरूको सहभागिता रहेको देखिएन। 100 जना जुन सर्वसाधारणको भएपछि 3 जना सांसदले छाउने गएपछि एउटा प्रदेश सभामा चाहिँ जुन छलफल हुन्छ भन्ने कुरा चाहिँ अत्यन्त प्रशंसा गर्नुपर्ने कुरा हो। त्यस्तो व्यवस्था चाहिँ सबै प्रदेशमा गर्न पायो भने सर्वसाधारण जनसमुदाय जनमानसले पनि आफ्ना महत्त्वपूर्ण विषयलाई चाहिँ सांसदमा छलफल गराएर पारित गर्न पायो भने आम नागरिकको चाहिँ जुन विषयवस्तु सम्बन्ध हुन्छ कि भन्ने मलाई लागेको छ। म कमल गौतम दाङबाट। सर्वप्रथम CIN को यो आयोजनाका लागि धेरै धेरै धन्यवाद। म गैसस महासंघ प्रदेश नम्बर 5 को सचिव हो र यो महिलाई नयाँ लाग्न थाल्यो। सर्वप्रथम प्रदेश नम्बर 5 लाई धन्यवाद। जन सहभागिताका लागि, जन उत्तरदायित्व वहन गर्नका लागि नीति नियम बनाउने कुरा धेरै राम्रो हो। यसलाई प्रचार प्रसार र यसको जनस्तरसम्म पुर्याउनका लागि कुन प्रक्रिया अप्नाउनुहुन्छ, कसरी जानुहुन्छ र के विधि रहन्छ। हामीले दाबी गर्ने हाम्रो मुद्दामाथि, हामीले हाम्रो इस्युमाथि 100 जनाको सिग्नेचर र 3 जनाको समर्थन मात्रै, त्यस पछाडि के रहन्छ, त्यसको टाइम अवधि के रहन्छ, सुनाइको अवधि के रहन्छ, कहिलेसम्म सुनाइ हुन्छ। माननीय दामा कुमारी शर्मा अहिले हामीसँग सम्पर्कमा हुनुहुन्छ। उहाँको इन्टरनेट नभएको कारणले अहिले सम्पर्कमा हामी टेलिफोन मार्फत ल्याएका छौँ। हाम्रो नियमावलीमा जनसहभागिताको यो व्यवस्था छ है भनेर सभामुखज्यूले नै राख्नु भएको छ। मैले त्यो कुरा पनि राखेँ यहाँहरूलाई। हामीले अहिले जे गर्यौँ यति राम्रो व्यवस्था गर्दा गर्दै पनि अलिअलि प्रचार हामीले गर्यौँ, त्यो प्रचारले पुगेन। त्यसले गर्दा व्यवस्थित प्रचारहरू जिल्लामा अब अन्तर्क्रियाहरूको माध्यमबाट हुन्छ। यहाँहरू जस्तै यस्तै सामुदायिक रेडियोहरू, अन्य सञ्चार माध्यमहरू मार्फत हुन्छ। कसरी हुन्छ, म प्रदेश सभामा छलफल चलाउँछु सभामुखज्यू मार्फत। बनाइएको नियम कानून कार्यान्वयन गर्न संसदलाई नै पनि अप्ठ्यारो परिरहेको छ। डाक्टर गोविन्द केसी र सरकारी टोलीबीच वार्ता चलिरहेको छ। आज एकै दिन अहिलेसम्मकै धेरै 4300 भन्दा बढी संक्रमित थपिएका छन्। देशभर संक्रमितको संख्या 1 लाख नजिक पुगेको छ। काठमाडौँमा कोरोना संक्रमण तीव्र भएको छ। आइसियू र भेन्टिलेटरको अभाव भएको छ। संक्रमित मध्ये 71,000 भन्दा बढी निको भएका छन्। नेकपाका 2 अध्यक्ष बीचमा सहमति नजुड्दा मन्त्री परिषद पुनर्गठनको सम्भावना तत्काललाई टरेको छ। रिक्त मन्त्रालयको 3 मन्त्री भने छिट्टै टुङ्ग्याउने सहमति भएको छ र यस वर्षको साहित्यतर्फ नोबेल पुरस्कार अमेरिकी कवि लुइस ग्लुकलाई प्रदान गरिएको छ। हवस् त आजलाई साझा खबरको समय सकियो। प्राविधिक साथी सुनिल राज भारतलाई धन्यवाद। भोलि असोज 23 गते बिहान 6 बजेको साझा खबरमा फेरि भेटौँला। अहिलेलाई भने सोभिता रिसाल पनि बिदा हुन्छु। नमस्कार, शुभरात्रि।